हाम्रो सभामा विश्वकै पोसिलो तरकारी सजीवनको बारे कुरो गरौँ। सजीवनलाई अङ्ग्रेजीमा ड्रमस्टिक ट्री भनिन्छ। यसका कोसालाई ड्रमस्टिक पड भनिन्छ भने यसको बायोनोमियल नेम मोरिङ्गा ओलिफेरिया हो। यो साउथ इस्ट एसियातिर बढी पाइने हुन्छ। यो अत्यन्तै पोसिलो हुन्छ, त्यही भएको कारणले गर्दा यसको चर्चा बढेर गइरहेछ दिनानुदिन। यसको सेवनले शरीरमा धेरै फाइदा गर्ने हुन्छ। यो चैत वैशाखमा बजारमा यत्रो तत्र किन्न पाइने हुन्छ। यसो भनिरहँदाखेरि यसको शरीरबाट विषादी निकाल्ने, आर्सेनिक जस्तो हेभी मेटल निकाल्ने क्यापासिटी छ भनेर विश्वास गरिन्छ। त्यही भएको कारणले गर्दा आजकल मानवहरू यो ध्यान लाउन थालेका छन्। यसको पात सुकाएर डुडो बनाएर चियाको रूपमा खाने चलन पनि बढ्दै गइरहेछ। यो सुपर फुडमा पर्न थालिसकेको छ।